अधिकांश सामुदायिक विद्यालयमा सैद्धान्तिक ज्ञान दिने पढाइ भए पनि व्यवहारिक ज्ञानको अभाव छ तर पाल्पाको रम्बा गाउँपालिकाले पालिका पालिकाभित्रका छदेखि बाह्र कक्षासम्मका विद्यार्थीलाई घर घरमै करेसाबारी बनाउन प्रोत्साहन गरेको छ अन्तिम परीक्षामा व्यवहारिक नम्बर दिन थालेपछि त करेसाबारी बनाउन विद्यार्थीबीच प्रतिस्पर्धा नै चलेको छ पाल्पाको रम्बा गाउँपालिका एक विद्यार्थी एकरज नेउपाने विद्यालय समयबाहेक बिहान बेलुकी करेसाबारीमा व्यस्त हुन्छन् विद्यालयमा सैद्धान्तिक ज्ञान हासिल गरे पनि घरमा व्यावहारिक ज्ञान लिन करेसाबारी बनाएका छन् विद्यालयमा नर्सरी बनाउने बिरुवाको हेरचाह गोल्डमेलका विषयमा सैद्धान्तिक जानकारी लिन्छन् जनकल्याण माविकै विद्यार्थी सुरज विश्वकर्मा व्यावहारिक नम्बर पाइने र शिक्षकले मूल्याङ्कन गर्ने भएपछि करेसाबारी राम्रो बनाउनेमा व्यस्त हुन्छन् विद्यालयमा दिइने शिक्षासँगै व्यावहारिक नम्बरका लागि घरमा करेसाबारी बनाउन अनिवार्य छ विभिन्न प्रकारका तरकारीहरू उत्पादन गरेर बिक्री गरेर हामीले त्यसबाट आमदानी लिएर का कलम कापीहरू किन्न सकि सकिन्छ हेरचाहदेखि लिएर कसरी उत्पादन गर्ने र कति दिनमा के के कुराको ध्यान गर्ने भनेर सबै कुराको ज्ञानहरू प्राप्त गरिन्छ रम्बा गाउँपालिकाले विद्यार्थीसँग करेसवारी कार्यक्रम सञ्चालन गरेपछि गाउँपालिकाभित्रका दुई हजार चारजना विद्यार्थी लाभान्वित भएका छन् यो कार्यक्रमले विद्यार्थीमा श्रम गर्नुपर्छ र घरमा करेसवारी बनाएर ताजा तरकारी उब्जाउनु पर्छ भन्ने भावना जगाएको छ विद्यार्थीले घरमा ताजा तरकारी उब्जाएर खाने र कतिपयले बढी भएको बिक्री गरेर आम्दानी गर्छन् घरमा पनि प्र्याक्टिकल गरेको हुन्छु र यहाँ हामीले आफ्नो फिल्डमा पनि प्र्याक्टिकल गरेका छौँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो टमाटर छ यो चाहिँ स्कुलले नै खरिद गरेको तर अरू बिउ बिजनहरू जस्तो बोडीहरू अरू कुराहरू चाहिँ हामीले त्यही अन्तर्गत लगाएको पनि छौँ र राम्रो पनि भइरहेछ गाउँपालिकाका सोह्रवटा सामुदायिक विद्यालयका कक्षा छदेखि बाह्रसम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई करेला भिन्डी बोडी फर्सी घिरौला चिचिन्डा लौका काँक्रो सिमी जातका बिउ बिजन भी वितरण गरेको छ विद्यार्थीलाई श्रमप्रति आस्था बढाउन र घरैमा र तरकारी उब्जाउने उद्देश्य गाउँपालिकाको छ ताजा तरकारी पौष्टिक युक्त तरकारी आफ्नै घरमा उत्पादन गरेर खाने बानी बसाल्ने र श्रमप्रति विद्यार्थीहरूमा सम्मान जगाउने मुख्य उद्देश्य यही नै भएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु शिक्षकले घर घरमा पुगेर अनुगमन गर्ने र त्यसैको आधारमा सामाजिक शिक्षा प्रविधि पेसा व्यवसाय विषयको व्यावहारिक नम्बर दिइन्छ गाउँपालिका शिक्षा शाखाका साथै विद्यालयले अनुगमन निरीक्षण गर्ने र करेसाबारीमा उत्पादन गरे बापत सामाजिक पेसा व्यवसाय र प्रविधि विषयको व्यावहारिक नम्बर पाउने व्यवस्था छ कान्तिपुर समाचारका लागि माधव वर्या रम्बा गाउँपालिका